जय मिश्र तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा रीता बहिनी र ईश्वर भाइ हुनुहुन्छ। रीता बहिनीलाई डक्टरले बच्चै हुँदैन भनेको थियो, तर प्रभुको अनुग्रहमा हाम्रो प्रार्थना स्वरूप उहाँले बच्चा पाउनु भएको छ र हाम्रो ईश्वर भाइ र रीता बहिनी एकदमै खुसी हुनुहुन्छ। र सर्वप्रथम म आज केही कुरा यो आशिषको बारेमा हाम्रो रीता बहिनी र ईश्वर भाइलाई केही प्रश्न सुन्नेछु। बहिनी जय मिश्री, तपाईँलाई पहिले डक्टरले के भनेको थियो भन्नुहोस् त? अब खै झुटो भनेको कि सत्य भनेको चाहिँ थाहा भएन। हजुर, हुँदैन नै भनेको थियो भन्न त। बच्चा नै हुँदैन भनेको थियो है? खै पाठे घरमा समस्या छ, अब तपाईँको जन्मिँदाखेरि नै त्यस्तै जन्मेको हो, तपाईँ हुँदैन भनेको थियो भन्न त। अनि पछि धेरै निराश भयो, अनि धेरै प्रार्थना गर्नु पर्यो। प्रार्थना भन्दा पनि धेरै निराश भयो, एक महिना जति धेरै गाह्रो पनि भयो। अनि यता मम्मीहरू दिदीहरूलाई भनेको, अनि के हुँदैन त्यो डक्टर है त्यस्तै भनेको मात्र होला हुन्छ भन्नुभएको थियो। अनि त्यसपछि धेरै निराशा भयो। अनि पछि एउटा सङ्गतिमा गएँ, त्यहाँ म्यामको पनि त्यस्तै भएको रहेछ, अनि उहाँको पनि बच्चा खेर गएको रहेछ। अनि दबाईहरू सुने त्यहाँ, त्यसपछि मेरो मनमा अलिकति शान्ति आयो। अनि अब हाम्रो बिहे भर्खरै भएको थियो होइन त्यति बेला, अनि सबै मेरो श्रीमानले धेरै उत्साह दिनुभयो, हुँदै के अरे त्यस्तो केही पनि हुँदैन, बच्चा हुन्छ भनेर भन्नुभयो। भनेपछि ईश्वर भाइले तपाईँलाई उत्साह दिनुभयो नि त? उहाँको विश्वास थियो हुन्छ भन्ने, ए हुन्छ भन्ने, यस्तो लाग्यो के भएछ भन्ने कुरा बिग्रेछ भन्ने लाग्यो तपाईँलाई? मलाई चाहिँ अब त्यो मान्छेले त्यो डक्टरले भनेको, मलाई एक्सरे गर्ने डक्टरले भने हो, मलाई विश्वास लाग्यो। भनेपछि तपाईँ अब एकदम प्रार्थनाको योद्धा मान्छे, अनि त्यस्तो डक्टरले भन्ने बित्तिकै निराश भइहाल्नुभयो? अब यस्तो क्या, दुसा आत्माले पनि हाम्रो जीवनमा केही कारण भएन भने अब नसक्ने भएपछि उनीहरू त्यस्तै गर्दो रहेछ क्या दुष्ट आत्माले पनि। अनि मेरो जीवनमा निराशा आयो, प्रार्थना गरेँ, वचन पनि मनन गरेँ, तर मलाई केही फरकै परेन क्या। अनि निराश भयो, अनि बिस्तारै प्रभुले अनुग्रह गर्नुभयो, तपाईँको को खुल्यो होइन। अनि अब हाम्रो ईश्वर भाइलाई, ईश्वर भाइ तपाईँ छोरी पाउनु भएको छ, अनि कस्तो लाग्यो? एकदम खुसी हुनुहुन्छ होइन त? अनि अब तपाईँको यो बच्चा भइसकेपछि पनि यो बच्चा उल्टो छ भनेर डक्टरले भन्यो भन्नुहुन्थ्यो होइन, अनि तपाईँले मण्डलीमा कुरा राख्नु भएको थियो, त्यो बारे भनिदिनुहोस् न। यस्तो भएको, यो छोरी कति 24 हप्तादेखि नै उल्टै, अनि 39 हप्तासम्म उल्टै थियो, अनि हाम्रो कति 48 हप्तासम्म उल्टै थियो, अनि 39 हप्तामा अपरेसन गर्ने भर्ना लिने भनेको थियो मलाई। अनि फेरि पछि गएको, प्रार्थना पनि गरेको, मण्डलीतिर विषयहरू हेरिराखेको, अनि त्यो दिन म सङ्गति पनि गएको थिएँ। अनि त्यसपछि यो छोरी सुल्टो भएछ, अनि नर्मलै जन्मन मिल्छ अब भनेर भन्नुभयो। भनेपछि सुरुमा त बच्चै हुँदैन भनेको बच्चा हुने भयो प्रार्थना गरेपछि, पछि उल्टा भएको पनि सुल्टो भएर आयो भने त, अब यसबाट तपाईँले के बुझ्नुभयो त? परमेश्वरमा सबै कुरा सम्भव रहेछ भन्ने हो? यसबाट मैले धेरै कुराहरू बुझेको छु, अब परमेश्वरले मलाई कतिको प्रेम गर्नुहुँदो रहेछ भन्ने पनि यो कुराबाट थाहा भयो होइन। अनि त्यसपछि उहाँमा मैले गरेको प्रार्थना अनि परिश्रमहरू खेर गएन भन्ने भयो। अनि ईश्वर भाइ अन्तमा के भन्नु छ तपाईँको? परमेश्वरलाई धन्यवाद, अनि मण्डलीलाई पनि धन्यवाद भन्नुभयो। ए अनि तपाईँको छोरी अहिले एकदम हेल्दी छ होइन त? यो जन्मिन पनि ठुलै जन्मेको, म जस्तै जन्मेको छ, हेल्दी नै छ। हेल्दी छ है? हजुर। भनेपछि अहिले तपाईँहरू खुसी हुनुहुन्छ? धेरै खुसी छौँ। श्रीमान श्रीमती, अब हाम्रो बिहे भएको धेरै पनि भएको छैन होइन, त्यही भएर पनि प्रेम त अझै पनि छँदैछ, त्यो भयो नि परमेश्वरले अझै नयाँ प्रेममा अनुग्रहमा लानु भएको छ। हुन्छ, तपाईँको यो दाम्पत्य जीवनमा प्रभुले आशिष दिनुभयो असम प्रकारको, र तपाईँको लागि हामीले निरन्तर प्रार्थना गरेका थियौँ, र तपाईँले प्रार्थनाको विषय पनि राख्नुभएको छ, हामी पनि खुसी छौँ। प्रभुले आशिष दिउन् र तपाईँ दुईजनालाई धेरै धन्यवाद। जय मसीह, जय मसीह।